नेपाल आजमा यहाँलाई स्वागत छ। धन्यवाद। अहिले पछिल्लो समय संसदमा एउटा बहसको विषय बनेको छ जो हिजो तपाईहरुले एउटा सहमति गरेर संसदलाई कुनै फौजदारी अभियोग लागे निलम्बन गर्ने या नगर्ने भन्ने बारेमा त्यो सहमतिको बीचमा तपाईले चाहिँ सेवा सुविधा चाहिँ रोक्का गर्ने तर पदच्युत चाहिँ नगर्ने भन्ने निर्णय भयो र त्यसकै विरुद्धमा फेरि तपाईको नेतृत्वमा निलम्बन नै हुनुपर्छ भनेर संशोधन दर्ता गर्नुभएको छ। किन सहमतिबाट पछाडी हट्ने कोसिस गर्नु हो तपाईले? हैन, यसमा हामी चाहिँ सहमतिबाट पछाडी हटेको भन्ने होइन। संसदको नियमावली मस्यौदा समितिमा पनि यस बारेमा छलफल र बहस गर्दाखेरि हाम्रो पार्टीका तर्फबाट त्यो समितिमा रहेका चाहिँ व्यक्तिहरूले यो चाहिँ के प्रावधान राख्नुहुन्न र यो प्रावधान हटाउनु पर्छ र संसद कुनै पनि प्रतिनिधि सभा अथवा संसदको सदस्यलाई फौजदारी अभियोग अन्तर्गत उ पुलिसको चाहिँ पक्राउ परेर हिरासतमा रहेको अवस्था अथवा प्रचलित कानुन बमोजिम 3 वा 100 भन्दा माथि कैद सजाय हुने मुद्दामा अथवा यो चाहिँ के नैतिक पतन हुने गरी फौजदारी मुद्दा दर्ता भई अभियोग मतलब कि पत्र समेत दर्ता भएको अवस्थामा निजलाई चाहिँ पूर्वपक्षका लागि थुनामा राख्ने अवस्थामा समेत उसका जो चाहिँ के सुविधाहरू थिए ती सुविधाहरू मात्रै कटौती हुने र उसको पदबाट चाहिँ उ निलम्बन नहुने भन्ने खालको जुन प्रावधान त्यहाँ देखिएर आयो त्यो कुरामा चाहिँ हाम्रो त्यति बेला पनि त्यो चाहिँ समितिभित्र पनि व्यापक विमति थियो। त्यो विमतिका बावजुद पनि बहुमत जुट्न नसकेपछि लामो छलफल हुँदा पनि कुनै त्यसको पक्षमा कन्भिन्स हुन सकिने आधार नभएपछि त्यसलाई चाहिँ आफ्ना रिजर्भेसन सहित मतलब कि त्यसलाई चाहिँ फेरि चाहिँ पुनः यो संसदमा ल्याएको र संसदमा ल्याइसके पछाडी यी कुराहरुलाई चाहिँ मान्नुपर्छ भन्ने कुराको कुनै चाहिँ गुन्जाइस थिएन, आधार थिएन। यसमा हामीले पनि सहमत हुनुपर्छ भन्ने कुराको कुनै अर्थ थिएन। त्यसकारणले गर्दाखेरि एउटा सांसदले फौजदारी अभियोग अन्तर्गत मुद्दा चलिसके पछाडी पूर्वपक्षका लागि थुनामा रहिसकेको अवस्थामा समेत संसदको लोगो लाएर जेलमा बस्ने यो के नैतिकता हो, यो के रहर हो उनीहरूको? यसमा चाहिँ गरे यो ठीक भएन। यसको त चाहिँ आम पब्लिकका बीचमा, आम दुनियाँका बीचमा यसको चाहिँ व्यापक विरोध भयो र दुनियाँले चाहिँ सांसद भन्ने पदप्रति नै घृणा गर्ने अवस्थाको चाहिँ सिर्जना भइसकेको स्थिति थियो। त्यो अवस्थामा हाम्रो सन्दर्भ के हो त भन्दाखेरि सांसद भए पनि उसले गम्भीर फौजदारी अपराधहरू गर्दछ र उसले चाहिँ फौजदारी अभियोग अन्तर्गत थुनामा रहन्छ भने त्यस बेला पनि उसको हैसियत कायम रहिरहने हो भने त यो त सिङ्गो जनताको बेइज्जती भयो। सिङ्गो जनताले चुनेर पठाएका आफ्ना सांसदहरूले कानुन बनाउने ठाउँमा, संसद चलाउने ठाउँमा, संसदमा हुनुपर्नेमा जेलमा समेत लोगो लाएर बस्न पाउनु पर्छ हामीले भन्ने यो चाहिँ माग कहाँसम्मको जायज माग हो? यो सिङ्गो जनताको अपमान हो। यस्ता मान्छेलाई जनताले चुनेर पठाएपछि सिङ्गो संसदीय व्यवस्थाको समेत मतलब कि यो चाहिँ खिल्ली उडाउने काम हुन्छ। त्यसकारणले गर्दा संसदीय व्यवस्थालाई मर्यादित बनाउनु पर्छ, संसदीय व्यवस्थालाई विश्वासको मतलब एउटा ठाउँ बनाउनु पर्छ, त्यो आधारमा चाहिँ जानुपर्छ भन्ने हिसाबले हामीले चाहिँ यसलाई चाहिँ संशोधन प्रस्ताव दर्ता गराएका हौं। यो संशोधन प्रस्ताव दर्ता तपाईले गर्नुभयो। अहिले तपाईले जे भनिराख्नु भएको छ यो कुरामा चाहिँ प्रतिपक्षको ठूलो विमति छ। उसले चाहिँ यो संशोधन भएर चाहिँ संसद निलम्बन गर्ने प्रावधान पास भयो भने हामी चाहिँ संसदमै बस्दैनौं, बैठक नै बहिष्कार गर्छौं भनेर चेतावनी समेत दिएका छन्। यस्तो अवस्थामा तपाईले चाहिँ उनीहरुलाई चाहिँ यो के कुराको भयो भन्यो कि त कि तपाई सरकारले चाहिँ प्रतिपक्ष सांसदहरुमाथि कुनै प्रतिरोध साम्न सक्छ भनेर चाहिँ उ बिचक्यो कि कुन कारण छ त्यसमा? त्यस्तो हैन। हामी प्रतिपक्ष सांसदहरुलाई चाहिँ हामीले अहिले सिद्ध्याउने, समाप्त गर्ने, अहिले विभिन्न मुद्दाहरु खोजेर चाहिँ उनीहरुलाई अभियोग लगाउँदै चाहिँ जेल चलान गर्ने भन्ने खालको कुरा होइन। उनीहरु भित्र त्यस्तो अभियोगमा चाहिँ के लागेका मान्छेहरु छन्, त्यस्तो शंका छ, उनीहरुलाई त्यो डर छ भने अब यस्ता अनैतिक कुरालाई चाहिँ जोर जबरजस्त ढंगले हामीले चाहिँ गर्न पाउनुपर्छ भन्ने कुरा त बेसिक कुरा हो। यो त दुनियाँका अगाडि खुल्लमखुल्ला मैले भ्रष्टाचार गर्न पाउनुपर्छ अनि मेरो पद रहिरहनुपर्छ, मैले बलात्कार गरे पनि मलाई जेलमा हाले पनि मेरो पद संसद रहिरहनुपर्छ, मैले चाहिँ के मान्छेलाई मारेको अपराध गरे मैले चाहिँ र मैले चाहिँ फौजदारी अभियोगमा म मुद्दा चले पनि मेरो पद चाहिँ जान हुन्न, म सांसद। यो त चाहिँ के यो प्रकृति प्रदत्त अधिकार के गॉड गिफ्ट जस्तो के भगवानले दिएको हो, मलाई तिमीहरु यो म लगाइराख्छु भने जस्तो कुरा यो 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 अनैतिक माग चाहिँ यो ठीक हुँदैन। जस्तो उनीहरुले विभिन्न मुलुकको हवाला दिएर कुरा गर्ने गरेका छन्। अरू देशहरुमा, भारतमा अरू देशमा पनि सांसदमाथि कारवाही भएका छैन। विभिन्न देशका बाहिर चाहिँ गरिएका गलत अभ्यासहरुलाई हाम्रो देशभित्र भेट्याउनु पर्दछ, हामीले पनि त्यस्तै गलत कुराहरुको अभ्यास गर्न पाउनु पर्दछ भन्ने कुरा यो बिल्कुल नाजायज कुरा हुन्छ। हामीले त हाम्रो देशभित्र ठीक संस्कारको, असल संस्कारको, दुनियालाई सन्देश दिन खालको, दुनियाले अनुसरण गर्ने खालको, संसारका अरू मुलुकले पनि अनुसरण गर्न सक्ने खालका हामीले चाहिँ त्यो नियमावली ल्याउने हो। त्यो आधारमा, त्यो बाटोमा हामीले हिँड्ने हो। बाटोमा हिड्नु त ठीक छ तर उनीहरुको अर्को के छ भने ल यो नियमन गर्ने कुरा पनि हाम्रो त्यति बिमति छैन जुन चाहिँ संसद सञ्चालनको लागि एउटा नियम बनाइएको छ त्यो नियमबाट कानुन बनाउन खोजिदै छ यो चाहिँ यो प्रक्रिया ठीक भएन यो प्रक्रिया नै गलत भयो भन्ने कुरा छ उनीहरुको यसो त्यो त्यसबाट हामीले कानुन बनाउन खोज्यायौं त्यो नियमावली नै हो त्यो संसद चलाउने नियमावली नै हो संसदका बैठकहरू चलाउने संसदभित्र गर्ने गतिविधिहरू त्यहाँ भित्र बस्ने मान्छेको नैतिक आचरण चरित्र कस्तो प्रकारको हुनुपर्ने के गतिविधिमा उनीहरुले भाग लिन पाउने केमा नगर्न पाउने भन्ने कुरा सन्दर्भ सम्बन्धी नै त्यो एउटा चाहिँ के नियमावली हो त्यो चाहिँ कानुन होइन त्यसले अन्य कानुनलाई प्रभावित गर्ने भन्ने खालको होइन संसद भइसकेपछि संसद भनेको त एउटा विशिष्ट चाहिँ के जनताको विश्वासपात्र ठाउँ विश्वासपात्रहरूले बस्ने ठाउँ हो जहाँ एउटा चाहिँ के सम्मानित व्यक्तित्व आदरयोग्य व्यक्तित्व उच्च नैतिक आचरण भएका मान्छेहरुको चाहिँ सभा हो र त्यो ठाउँमा चाहिँ आफूले चाहिँ गलत आचरण प्रयोग गर्ने आफूले चाहिँ अनैतिक कामहरु गर्ने नैतिक पतन हुने फौजदारी अभियोग लाग्ने मुद्दामा आफू संलग्न हुने र हामी भएका थियौं र त्यसकारणले चाहिँ के अब हामीमाथि त्यो कार्मिकको डण्डा पो लाग्ने हो कि भन्ने डरले त्रसित हुँदै त्यो प्रकारको चाहिँ के गलत कुराको पक्षपोषण लिनु त ठीक कुरा होइन नि त हो ठीक छ हामीले चाहिँ विपक्षका विरुद्ध यो चाहिँ के तयार गरिएको हतियार होइन विपक्षका बेन्च खाली गराउने उनीहरुलाई विभिन्न मल्लका मुद्दामा अभियोग लगाउँदै उनीहरुलाई चाहिँ फौजदारी अभियोग लगाउँदै जेलमा कोस्ने अनि संसदमा एकल मल्लकी चाहिँ के हाम्रो चाहिँ वर्चस्व कायम गर्ने र हामीले तथानाम चाहे जस्ता चाहिँ कानुन बनाउने भन्ने जो विपक्षको आरोप छ त्यो बिल्कुल बेठिक कुरा हो हामी त लोकतन्त्रवादी पार्टी हो नि हामी त लोकतन्त्रका निम्ति लडेका मान्छेहरु हो नि त्यो पार्टी हो नि सबभन्दा बढ्ता लोकतन्त्रको ओकालत यदि कसैले गर्छ भने नेपाल कांग्रेस पार्टीले गर्छ त्यसकारणले गर्दाखेरि लोकतान्त्रिक मूल्य र मान्यता भन्दा बाहिर गएर हामीले कसैलाई निषेध गर्नका निम्ति यो ल्याएको हैन तर उच्च नैतिक चरित्र सहितको एउटा सम्मानित हामीले चाहिँ यो संसदीय अभ्यासलाई दुनियाका माझ प्रस्तुत गर्नका निम्ति हामीले चाहिँ संसद अलि मर्यादित हुनुपर्छ संसद अलि नैतिकवान हुनुपर्छ संसद अलि चरित्रवान हुनुपर्छ जनताको विश्वास योग्य र आदर र सत्कार योग्य हुनुपर्छ भन्ने मूल्यका आधारमा हामीले चाहिँ यी प्रावधानहरु त्यो हाम्रो नियमावलीमा रहनुपर्छ भन्ने हामीले यो मान्यता राखेको जस्तै यो मान्यता छ तपाईले यो भन्ने कुरा ठीक छ तर यो कुरालाई चाहिँ अहिले यो संसदबाट नभएर यसलाई चाहिँ संविधानको रूपमा चाहिँ लिन सके पनि त राम्रो हुन्थ्यो नि त्यो हिसाबमा तपाईहरुले चाहिँ त्यो बाटोतिर किन नजानु त्यसका निम्ति त हामीले कानुन बनाउने कुरा हो कानुन बनाउने ठाउँमा ती कानुनी प्रावधानहरु तयार गरौँ नि त अनि संसद भित्र यस्ता नियमावली नबनाऊ अनि चाहिँ हामी चाहिँ के हामीमाथि चाहिँ के डण्डा बर्साउन खोजेको भनेर किन तर्सित हुँदै जानु पर्यो र विपक्षीहरुले त्यो कुरा होइन त्यो त कानुन संसदलाई मर्यादित बनाउने कानुन बनाउने हो नि कानुन ल्याऊ त्यो आधारमा पास गर्दै जाऊ त्यसलाई त हामीले हुँदैन त भनेर छैनौ नि तर संसदहरुले अनैतिक चरित्र भएका संसदले पनि उन्मुक्ति पाइरहनु पर्छ पदीय जिम्मेवारीबाट मुक्त हुन पाइदैन उनीहरुको पद यथावत रहनु पर्छ कसैले बलात्कार गर्यो र फौजदारी अभियोगमा जेल गयो भने पनि उसको पद जीवन्त रहनु पर्छ के माग हो यसले कसलाई सम्बोधन गर्छ यसले दुनियाका बीचमा के सन्देश दिन खोजेको नेपालका सांसदहरुले भ्रष्टाचार गरे पनि उसमाथि छानबिन हुँदै गर्दा पनि उसको पद यथावत रहनु पर्छ अनि एउटा चाहिँ जस्तो कि मैले भने अख्तियार दुरुपयोग को ऐन अन्तर्गत अथवा भ्रष्टाचार निवारण ऐन अन्तर्गत अथवा निजामती सेवा ऐन अन्तर्गत अथवा तपाईको चाहिने फौजदारी संहिता ऐन अन्तर्गत हामीले त कुनै पनि व्यक्ति नैतिक आचरणबाट पतित भयो फौजदारी अभियोग लाग्यो भने त्यस्ता मलकी व्यक्तिको जुन सार्वजनिक पद धारण गरेको छ त्यो पदबाट उलाई मुक्त गरिसकेपछि उसमाथि छानबिन गर्ने भन्ने हो जस्तो अहिले यो भन्दा पहिला हाम्रो चाहिँ के प्रधान न्यायाधीश सुशीला कार्कीमाथि महाभियोगको प्रस्ताव ल्याएको थियो उनी निलम्बन भएको थियो अनि त्यसै गरिकन हाम्रो चाहिँ के उसको चाहिँ के लोक यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त लोकमान सिंहमाथि महाभियोगको प्रस्ताव दर्ता गरिएको थियो तिनको पद निलम्बन भएको थियो त्यति बेला र अहिले पनि मलाई जुन जुन व्यक्ति सार्वजनिक पद धारण गरेर बसेका छन् जस्तो अहिले सुन तस्करीको सन्दर्भ तुल सुन काण्डको सवालमा पनि जुन व्यक्ति मलाई पुलिसका चाहिँ अधिकारीहरू त्यसमा संलग्न देखिएका थिए ती मान्छे सबै निलम्बनमा छन् र यी सबै कुरालाई आधार बनाएर एकातर्फ एक थरी नागरिकका निम्ति एउटा कानुन बनाउने संसदका निम्ति विशिष्ट प्रकारको छुट्टै कानुन बनाएर त्यो पदमा विराजमान भएर जेलमा बसिरहनका निम्ति के माग हो यो के माग हो र यसले के कुराको सन्देश दिन्छ त्यसकारणले संसदलाई अमर्यादित बनाउने संसदलाई जे मन लाग्यो त्यो गर्ने यो चाहिँ अनैतिक नैतिकताहीन मान्छेहरुको सभा हो संसद भनेको चाहिँ के अमर्यादित थल हो संसद भनेको चाहिँ जे पायो त्यस्तै अनैतिक कानुन बनाउने ठाउँ हो यो कुराको चाहिँ के यो मान्यतालाई विस्तार गर्न खोजेको हो यसले यो प्रकारको सन्देश दिन खोजेका उनीहरुले हामी त संसदलाई मर्यादित बनाउन चाहन्छौं संसदलाई उच्च सम्मानयुक्त बनाउन चाहन्छौं संसदलाई जनताको विश्वासको मलाई आखडा बनाउन चाहन्छौं त्यसकारणले हामीले यो प्रस्तावको पक्षमा छौं र यसलाई हामी पास गराउने पक्षमा पनि छौं तपाई पास गराउने पक्षमा हुनुहुन्छ र प्रतिपक्ष चाहिँ यो कुरा मान्ने पक्षमा छैन यसको विकल्प के हुन्छ अब कसरी जाने उनीहरु त हामी चाहिँ के यो सभा नै बहिष्कार गरेर हिँड्दिन्छौं भनिराछ नि त्यो त यो लोकतान्त्रिक मान्यता हो लोकतान्त्रिक मान्यताका आधारमा त्यसका विपक्षमा उनीहरुले विपक्षमा भोटिङ गर्छन् त्यसको पक्षमा उनीहरुले चाहिँ पक्षमा भोटिङ गर्छन् त्यसले टुङ्ग्याउँछन् र यो हैन त्यो भोटिङको प्रक्रियामै उनीहरुले जान मानेनन् भने त्यो त लोकतन्त्र विरोधी अभ्यास हो भोटिङको प्रक्रियामा पनि नजाने अनि त्यो कुरा स्वीकार पनि नगर्ने अनि हामीले भनेकै हुनुपर्छ भन्ने कुरा कुनै चाहिँ यो लोकतान्त्रिक विधि हो जसले लोकतन्त्रको आफूलाई मसिया ठान्ने लोकतान्त्रिक मलाई सबै मलाई क्रियाकलापको हिस्सेदार त्यसको ठेकेदार आफै हो भनेर भन्ने अनि लोकतान्त्रिक पद्धति मूल्य मान्यतामा आफू सहभागी नहुने भन्ने कुरा के त्यो के हो त्यसकारणले गर्दा यो अभ्यास यो तरिकाको अभ्यासबाट मुलुक अगाडि बढ्न सक्दैन र जनताका बीचमा पनि संसद प्रतिको यो चाहिँ के हामीले चाहिँ जहाँ यो लोकतन्त्र प्रतिको जनताको विश्वासलाई मलाई के चाहिँ हामीले दर बनाउनै सक्दैन त्यो बाटोबाट हिँड्यौ अनि पहिले चाहिँ तपाईले सहमति गर्नुभयो र बीचमा चाहिँ केही यसो खेलोखोपो घुमाएर चाहिँ यो कुरा आएको भनेर उनीहरुले भनिरहेका छन् यो कुरा मान्दैन भनिरहेका छन् तपाईहरुले हैन त्यो पहिले चाहिँ सहमतिमा तपाई पनि आउनु भो तपाईहरुले पनि त्यो कुरा सहमतिको बीच आइयो अहिले तपाईहरुले पनि त एउटा सहमति गरिसकेको कुरा त्यसमा चाहिँ फेरि अर्को बखडा झिक्नु त राम्रो थियो त्यो बखडा हैन त्यसले के सन्देश दिन्छ त्यो समिति भनेको केही व्यक्तिहरुको चाहिँ के प्रतिनिधिमूलक संस्था थियो त्यो चाहिँ त्यो मस्यौदा समिति हो मस्यौदा समितिले जे ल्यायो त्यो संसद सिंगो संसदले सबै मलाई के चाहिँ संसदले 165 हामी प्रतिनिधि सभाका छौं र बाँकी 275 छ टोटल गरेर अनि त्यो चाहिँ उसमा के भन्छ चाहिँ यो चाहिँ के राष्ट्रसभा गरेर पनि राष्ट्रसभामा अलग छ त प्रतिनिधि सभाको सन्दर्भमा त हामी 265 र चाहिँ बाँकी गरेर हामी चाहिँ लगभग 265 हामी यी सबै सांसदहरुले त्यो कुरा मान्नु पर्छ भन्ने जरुरी छ र त्यो गलत कुराहरु चाहिँ त्यहाँबाट आएका सबै कुराहरु जस्ताको त्यस्तै यहाँ पास हुन्छन् भन्ने कुरा हो र समितिमा हाम्रो तर्फबाट राखेको कुराहरु हाम्रो पक्षका मलगे सांसदहरुले राखेको कुराहरु पनि त्यहाँ लेखिएका छैन त्यो पनि त सहमतिको विषयवस्तु होइन नि उनीहरुले त्यहाँ अपोजमै बोलेका छन् त्यो प्रावधान राख्न हुन्नै भनेका छन् तर सहमति नजुट्ने भएपछि अब चाहिँ त्यो चीज यहाँ संसद सिंगो फुल बैठकमा फुल बेन्चमा आको त्यसकारणले हामीले चाहिँ अब यो त्यसो हो भने यो जस्तो त्यो ढंगबाट हुँदैन र यसलाई हामीले तब मात्रै हामीले प्रस्ताव दर्ता गराएका हौं कि यो कै गलत मान्यतालाई हामी स्वीकार गर्दैनौं यो गलत बाटोबाट हामी समितिले ल्याएको प्रस्ताव छ भने पनि त्यसको अपोजमा हामी जान्छौं र हामी सही मूल्य र मान्यताको विकास गर्ने बाटोमा जान्छौं हामी दुनियालाई सही सन्देश दिन चाहन्छौं दुनियाका गलत सन्देशको हामी अनुसरण गर्दैनौं भन्ने हिसाबले हामीले चाहिँ त्यसलाई दर्ता गराएका हौं यो दुई चरित्र खेलेका होइन हामीले अर्कालाई लुका के अरे भनौं लुकामारी खेलेर यता एउटा गर्ने अर्को ठाउँमा आएर अर्को काम गर्ने भन्ने हैन यो जुन ठाउँमा गरिया भए पनि गलत कुराका विरुद्ध हामी गएका छौं यो कुरा मैले फेरि के जोड्न चाहे भने सरकार वा प्रधानमन्त्रीले के भनिराख्नु भएको छ भने प्रतिपक्षलाई हामी उदार भावनाले सँगै अगाडि बढ्छौं भनिरहेको बेलामा जो अहिले यो संसदको यो जुन यो विवाद छ यो विवादको बीच अहिलेको बढ्दो तिक्तता छ यसले चाहिँ अलिकति केही नकारात्मक सन्देश जाँदैन हामीले कुनै गलत कुरा ल्याउन खोजेको भए एउटा कुरा गलत जान सक्दैन तपाईले गलत हैन भनिराख्नु भएको छ उहाँले गलत हो भनिराख्नु भएको छ तपाईको यो चाहिँ बाटो गलत उहाँले भनिराख्नु भएको छ के उहाँले बुझ्न नसक्या कि तपाईले बुझाउन नसकेको पनि भन्नुहुन्छ यसो हो उनीहरुले बुझ्न नसकेको कुरा खाली चाहिँ के यो अटकाउने कुरा मात्रै हो उनीहरु अड्काउन खोजिरहेछन् किन भन्दाखेरि अब यो नियमावलीले पास हुँदाखेरि कति जना मान्छेमाथि कारवाही हुने होला छ त या त हामी गर्दै थियौं अब भविष्यमा पनि हामी त्यो फौजदारी अभियोगमा काम गर्ने वाला छौं हामी फौजदारी मुद्दा हामीमाथि नै लाग्ने वाला छ त्यसकारण यो अहिलेबाटै बाटो सफाई गरिराख्नु पर्छ भन्ने हो र हामीले कुनै पनि सांसदमाथि फौजदारी अभियोग नलागोस् हाम्रा सांसद नैतिकवान चरित्रवान र भ्रष्टाचारमा लिप्त नहुने हाम्रो नैतिक पतन हुने काम नगर्ने त्यस्तो प्रकारका सांसदहरु त्यो मर्यादित सांसद हुन् र यो संसदीय अभ्यास गर्ने थल हो जहाँ जनताको मर्यादित संस्था बनोस् यो मूल्यका आधारमा हामी यो काम गर्न लागेका छौं अनि यसलाई अमर्यादित बनाउने यसलाई भ्रष्ट बनाउने यसलाई बलात्कार गर्न पाऊँ भन्ने सांसदका मागहरुलाई चाहिँ सम्बोधन गर्ने थल बनाउने अनि बलात्कार गर्दा पनि त्यो सांसदको चाहिँ नि पद धारण गरिरहने त्यो पद मुक्त नहुने उसमाथि फौजदारी अभियोग लाग्यो भने पनि त्यो मुद्दामा पूर्वपक्षका लागि थुनामा बस्यो भने पनि उसको पद रहिरहने कुराले कति के कुराको सन्देश दिन्छ त्यस्तो माग जायज माग हुन सक्छ त्यस्ता माग कुनै पनि हालतमा यो जनताको मर्यादित ठाउँबाट हामी पास हुन दिन्छौं अब तपाईलाई मैले यो प्रसंगबाट यतै रोक्न चाहे र अर्को प्रसंगमा जोड्न चाहे जो निर्वाचन क्षेत्र विकास पूर्वाधारको त्यो कोष छ नि र सरकारले 3 करोड सम्म पुर्याएको छ 1 करोडबाट बढाउँदै अहिले यसलाई 10 करोड सम्मको संसदले माग गरिरहेका छन् र सरकारले यसो हेर्दाखेरि दिने छाटकाट देखिन्न त यसलाई कसरी लिनु भएको छ के यो अहिले आवश्यक छ कि छैन छ अहिले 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 दिने छाटकाट नदेखिएको भन्ने पनि हैन दिने कुराको छाटकाट पनि देखिएको छ दिने कुरा पनि अलि सम्बन्ध होला जस्तो देखिएको छ किन भन्दाखेरि त्यो त के हो भने अब चाहिँ हामी तीनटा तहको सरकार छौं यति बेला तीनटा तहको सरकारले आफ्ना क्षेत्रबाट चाहिँ गर्नुपर्ने कामका आफ्ना क्षेत्र अन्तर्गत परेका योजनाहरुको तय गर्दै गर्दा कतिपय अत्यावश्यकीय क्षेत्रहरु छुटेका हुन्छन् जनताका अत्यावश्यकीय मलगे कामहरु छुटेका हुन्छन् त्यो ठाउँलाई राज्यले सम्बोधन गर्नै पर्ने ठाउँहरु जस्तो प्रदेश सरकारको पनि सम्बोधन गर्न नसकेको स्थानीय तहले पनि सम्बोधन गर्न नसकेको तर त्यहाँ कुनै न कुनै योजना दिनै पर्ने र त्यो तत्काल नगरी नहुने त्यस्ता खालका अत्यावश्यकीय क्षेत्रहरुमा त्यो चाहिँ यो चाहिँ निर्वाचन क्षेत्र विकास पूर्वाधार कोष जो छ यो अत्यन्तै कोषे ढुङ्गा साबित हुन्छ र ती ठाउँमा हामीले चाहिँ विकासका कामहरु चाहिँ तत्काल मलाई इमर्जेन्सी बजेटको रूपमा त्यसलाई हामीले उपयोग गर्न सक्छौं र जनताका तत्कालका समस्यालाई समाधान गर्न सकिने एउटा कोषको रूपमा त्यसलाई हामीले उपयोग गरेका छौं त्यसकारणले यो कुरा चाहिँ अगाडि बढाउन सरकारले अब कुनै हिचकिचाहट राख्नुपर्छ भन्ने मलाई लाग्दैन यसमा अहिले यति बेला सरकार नेगेटिभ छ भन्ने पनि लाग्दैन र नेगेटिभ छैन पनि र यो आगामी बजेटमा यो कुरा पनि सम्बोधन हुने सम्भावना व्यापक देखियो तपाईले कोसे ढुङ्गा साबित हुन्छ भनिरहँदा विगतमा पनि यसको अभ्यास देखियो त्यो अभ्यासबाट के भयो भने कार्यकर्तालाई पालन पोषण बढी देखियो विकासको जुन विकासको लागि खर्च गर्नुपर्ने थियो त्यो कम देखिएको छ यो कसरी त्यो यसो होइन कुनै व्यक्ति विशेषले त्यस्तो खालको काम गरे होला नि त आफ्नो ठाउँमा छ तर चाहिँ हाम्रो निर्वाचन क्षेत्रमा अहिले पनि गएर जनतालाई सोध्दा थाहा हुन्छ कि त्यो निर्वाचन क्षेत्र विकास पूर्वाधार बजेटको औचित्य कति छ त्यो आवश्यक छ कि छैन दिनु उपयुक्त छ कि छैन भन्ने कुराको सन्दर्भ तिनीहरुले जनताबाट मतदाताहरुबाट पनि त्यो कुरा बुझ्दा त्यसले बताउने कुरा हुन्छ तर चाहिँ कुनै कुनै व्यक्ति विशेषले त्यस्ता खालका चाहिँ काम गरे होला त्यो एउटा सिम्पलिङ अथवा एउटा चाहिँ एउटा आधार बनाएर एउटा चीजलाई मात्र आधार बनाएर एउटा गल्तीलाई आधार बनाएर सिंगो चाहिँ यो निर्वाचन क्षेत्र विकास पूर्वाधार बजेट दिनु नै गल्ती हो यो ती जनतालाई यो अधिकार दिनै हुन्न भन्ने खालको कुरा त झन् बेठिका आयो नि त्यसकारण एक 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 कुनै न कुनै भनौं न प्रतिनिधि पात्र व्यक्ति विशेष कुनै प्रतिनिधि पात्रलाई छनौट गरेर उले गरेका गल्तीको सबै मलगे सांसदहरुमाथि त्यो गल्तीको चाहिँ लेभल लगाउने त्यो चाहिँ ठीक हुँदैन र त्यसो भएको पनि छैन मलाई अर्को कुरा के छ भने जस्तै केन्द्रीय सरकारको त नियम कानुन कसरी बनाउने कसरी जाने भन्ने कुरामा केन्द्रित हुनुपर्ने त्यो बारेमा चाहिँ भूमिका खेल्नुपर्नेमा अहिले त ओडा सम्म नै जनप्रतिनिधि छन् उनीहरुले पनि त पहिले के हुन्थ्यो भने ओडा गाउँपालिका त्यो ठाउँमा जनप्रतिनिधि थिएनन् त्यो ठाउँमा के कस्तो समस्या छ त्यो ठाउँको जनप्रतिनिधिलाई थाहा हुन्थ्यो त्यो भन्दा बढी जानकार त्यही क्षेत्रमै जनप्रतिनिधि छन् भने पुर त्यो ठाउँमा बजेट छुट्याउन सकिन्न र भने यो किन संसदले नै लिएर जानुपर्छ त्यो सकिन्छ नसकेको भन्ने हामीले चाहिँ स्थानीय तहलाई बजेट दिएका छौं हामीले प्रदेशलाई बजेट दिएका छौं प्रदेशले पनि स्थानीय तहले पनि कानुन बनाउँछ बजेट पनि वितरण गर्छ स्थानीय तहले कानुन बनाउँदैन भन्ने हैन स्थानीय तहका निम्ति पनि कानुन बनाउने छुट संविधानले दिएको छ त्यहाँ कानुन आवश्यक कानुनहरु स्थानीय सरकारले पनि बनाउँछ र आवश्यक कानुनहरु प्रदेश सरकारले पनि बनाउँछ र बजेटको परिचालन पनि गर्छ विकाससँग पनि जोडिन्छ त्यसै गरिकन हामीले जनताका बीचमा भोट माग्दाखेरि हामी कानुन मात्रै बनाउने छौं हामी विधिवेता मात्रै हौं हामी कानुनमा मात्रै निहित रहने छौं र हामी जनताको कुनै विकास गर्ने छैनौं भनेका छैनौं हामीले खोलामा पुल हाल्ने छौं हामी बाटो कालोपत्री गर्ने छौं हामी स्कुल बनाउने छौं क्याम्पस खोल्ने छौं हामीले जनतासँग कमिटमेन्ट गरेका छौं त्यसकारणले गर्दाखेरि हामी विधि बनाउने सँगसँगै देश विकासको यो महाअभियानमा सामेल हुने हो हामी त्यसकारणले हामीले भनेका हौं कि निर्वाचन क्षेत्र विकास यो चाहिँ पूर्वाधार कोष पनि त्यो निरन्तर रहनुपर्छ यसले समानुपातिक विकासको अवधारणालाई पनि समेट्दछ हाम्रो 165 निर्वाचन क्षेत्रमा बराबर एक हिसाबले कोष जाँदै गर्दाखेरि वितरणको समानुपातिक कुराको प्रतिनिधित्व पनि यसले गर्यो र त्यो क्षेत्र विकासका निम्ति पनि त्यसले कोषे ढुङ्गाको रूपमा काम गर्यो र अत्यावश्यक इमर्जेन्सी बजेटको रूपमा पनि त्यसले काम गर्यो र तत्काल गर्नुपर्ने कामलाई पनि त्यसले सम्बोधन गर्यो त्यसकारणले गर्दाखेरि त्यो कोष रहिरहनु पर्छ भनेको त्यसमाथि कुनै भ्रष्टाचार गर्नका निम्ति त्यो सांसदको त्यसमा के सम्भाव के संलग्नता हुन्छ र त्यसमा जस्तो बजेट जान्छ जिल्ला विकास समितिमा जान्छ जिल्ला समन्वय समितिमा त्यहाँ चाहिँ यो चाहिँ प्रतिनिधि सभामा यो प्रतिनिधित्व गर्ने अनि समानुपातिक तर्फका सांसद होस् अथवा मलगे राष्ट्रिय सभाका सांसद होस् उनीहरुको पनि संलग्नता हुन्छ उनीहरु पनि त्यो बजेटको बाँडफाँडका निम्ति योजनाहरु तर्जुमा गर्ने कुरामा सबै सांसदहरु सदस्य मात्र हुन्छौं हामी सदस्य भएर योजना तत्काल दिनुपर्ने अत्यावश्यक ठाउँहरुको चाहिँ छनौट गर्ने कुरामा हाम्रो चाहिँ भूमिका मात्र हो अरु हामीले त्यो बजेट त देख्न पनि पाइँदैन नि अनि त्यो कुरामा चाहिँ संसदले भ्रष्टाचार गर्छ यो गर्छ उ गर्छ भन्ने खालका कुरा गर्नु कति सान्दर्भिक हुन्छ यो जस्तै कि यो कुरालाई पछिल्लो समय गर्नु हुँदैन किन भनिरहेका छन् भने विज्ञहरूले उनीहरूले भने अनुसार के छ भने जो निर्वाचन खर्च छ नि अहिलेको एउटा संसदले 7 करोड सम्म खर्च गरेको भनेर पनि हल्ला पनि आएको थियो कति साँचो के हो अब त्यो कुरा तपाईलाई बढी जानकारी होला यो चाहिँ संसदीय यो कोषबाट चाहिँ त्यो आफूले खर्च गरेको पैसा असुलले काम बढी छ विकास कम छ एउटा कुरा त्यो छ अर्को कुरा चाहिँ डाडु पनि आफ्नो हातमा भएपछि प्रदेश सरकार र स्थानीय सरकारसम्म संघीय संसदहरूले समन्वयकारी भूमिकामा रहँदैनन् भन्ने छ नि त त्यो गलत मान्यता हो त्यस्तो हुँदैन त्यसरी चाहिँ त्यो चाहिँ निर्वाचन खर्च उठाउने खालको यो पनि हुँदैन त्यो त्यहाँ प्राविधिक हुन्छ प्राविधिकको एस्टिमेट हुन्छ प्राविधिकले चाहिँ कति एस्टिमेट गरेर ल्याछ त्यो एस्टिमेटको आधारमा बजेटको छनौट हुन्छ त्यो आधारमा चाहिँ परियोजना अगाडि बढ्छ त्यो परियोजनाको काम त्यसरी सम्पन्न हुने गर्छ भनेपछि त्यो पैसा त उले देख्न पाउँदैन कहाँबाट त्यो पैसा उले चाहिँ गरे आफ्नो निर्वाचन खर्च उठाउने माध्यम बनाउँछ यदि कुनै कुनै सांसदले विगतमा त्यस्तो खालको गलत मलाई के क्रियाकलाप गरेका हुन सक्छन् तर गलत कुरालाई नै प्रतिनिधिमूलक चाहिँ चीजको रूपमा ल्याएर अहिले त्यसको आवश्यकता नै अनुभूत नहुने गरिकन चाहिँ ल्याउनु त अर्थ भन्नु त अर्थहीन भयो नि त्यो त बेसिक कुरा हो त्यसले चाहिँ काम ठीक ढंगले गरेको छ त्यो मैले भने हाले सुरुमै त्यो त इमर्जेन्सी बजेटको रूपमा त्यसले काम गरेको छ सबै ठाउँको दृष्टि नपरेको ठाउँमा त्यो छुटेका जनतालाई त्यसले सम्बोधन गर्न सक्ने बजेट भएको हुनाले त्यसको औचित्य छुट्टै प्रकारको छ त्यसको औचित्य एकदम चाहिँ सान्दर्भिक छ भनेको हामीले त्यस अर्थमा भनेको अनि समन्वयकारी भूमिकाबाट चाहिँ अलिकति केही न केही दरार उत्पन्न हुन्छ कि भन्ने कुरा छ नि हामीले अरबौंको बजेट चाहिँ अरबौंको बजेट हुन्छ हामीले चाहिँ प्रदेशबाट अरबौंको बजेट हुन्छ करोडौंको बजेट हामीले चाहिँ स्थानीय तहबाट बनाएका दिएका छौं हामीले यहाँ केन्द्रबाट विनियोजन गर्दा पनि त्यो आधारमा प्रत्येक नगरपालिकालाई गाउँपालिकालाई प्रदेशलाई छुट्याउने सन्दर्भमा ती बजेटहरु चाहिँ छुटेका छन् अनि त्यत्रो अरबौंको बजेट छुट्याएर चाहिँ परिचालन गर्दाखेरि त्यो चाहिँ त्यहाँ भ्रष्टाचार हुन्छ भन्ने कुरा चाहिँ अरु तल्ला तहमा रहन्छ कि रहदैन त्यसको मतलब त त्यो आर्थिक कुरासँग जोडिने सबै निकाय नै ती करप्टेड हुन्छन् भन्ने कुरासँग जोडिने हो नि त त्यसो हुनाले चाहिँ स्थानीय तहले भ्रष्टाचार गर्दैन भन्ने कुरा के अर्थ के जरुरी छैन र त्यहाँ अनि त्यसको त तपाईहरुले त्यसमा प्रदेशले गर्दैन भन्ने कुरा के हो त्यसो जहाँ बजेट चलाउँछ यस्तो सरकारले केन्द्रको सरकारले बजेट चलाइरहेछ कि सबै भ्रष्टाचार गरेको त्यसले भ्रष्टाचार गर्न पनि चलाएको त्यो होइन त्यसकारणले जनप्रतिनिधिमूलक संस्था हुनुको नाताले जनताका प्रतिनिधि चुनिएका प्रतिनिधि हुनुको नाताले जुन क्षेत्र सरकारले निर्धारण गरेका निर्वाचन क्षेत्रहरू छन् ती निर्वाचन क्षेत्रको पनि समानुपातिक बजेटको वितरण इक्वली बजेटको वितरण त्यहाँ कसरी भयो भन्ने कुराको सन्देश दिनका निम्ति पनि सबैलाई इक्वली देखाउनका निम्ति पनि त्यो बजेट इमर्जेन्सी बजेट इन टाइममा ऐन मौकामा काम लाग्ने बजेट भावनाले त्यो जनतासँग पुगेको छ र कतिपयले गरेका गल्तीलाई यो बजेटसँग जोडेर यसको औचित्य नै ठीक छैन यसको सान्दर्भिकता समाप्त भयो भन्नु त यो जनताका अधिकार कटौती गर्नु त्यो क्षेत्रमा जाने बजेटको कटौती गर्नु भएकोहरू केही पनि होइन अ ठीक छ यो कुरालाई पनि यतै रोक्न चाहे र म फेरि अर्को प्रसंगमा जोड्न चाहन्छु तपाईलाई अहिले नेपालमा शक्तिशाली राजनीतिक पार्टी निर्माण भएको छ जो साबिका नेकपा एमाले र माओवादी केन्द्रको एकीकरणबाट नेकपा गठन भएको छ यसमा पनि यो यिनीहरुको एकीकरणपछि जुन पार्टी अब नेकपा बनिसकेको छ त्यो पार्टी बन्दै गर्दा केही नेताहरुले सोचे अनुसारको आफ्नो मर्यादा अनुसारको चाहिँ स्थान पाउन सकेन भनेर गुनासो गरेको देखिन्छ यसलाई कसरी लिनुभएको छ तपाईले हैन अब यो हामी नेपालको सन्दर्भमा 2006 सालमा चाहिँ स्थापना भएको कम्युनिस्ट पार्टी यसले जनताको मुक्तिको असल ध्येय राखेको थियो नेपालको समृद्धिको सपना देखेको थियो र नेपाललाई विकसित मुलुकको सामु एउटा शक्तिशाली राष्ट्र निर्माण गर्ने जुन लक्ष्य उसले लिएको थियो यी सबै लक्ष्य पूरा गर्नका निम्ति अनवरत रूपमा कम्युनिस्ट पार्टी निरन्तर आफ्नो गतिमा अगाडि बढिरहेको र समय परिस्थिति र कालखण्डमा उले आफूलाई जनताको बीचमा लोकप्रिय पार्टीको रूपमा स्थापित गर्दै गयो र त्यतिबेला चाहिँ कतिपय व्यक्तिगत स्वार्थहरू कतिपय चाहिँ नेताहरूका मनहरू नमिल्ने कुराको सन्दर्भ यी र कतिपय सामान्य वैचारिक मत भिन्नताका कारणले गर्दा बलियो कम्युनिस्ट पार्टी नेपालमा लामो समयदेखि बन्न सकेको थिएन र 6 सालमा एउटै कम्युनिस्ट पार्टी निर्माण भए पनि यसको विकास क्रममा अनेकन कालखण्डमा यसका अनेकन टुक्रामा विभक्त भएर विभिन्न नाम जोडेका चाहिँ कम्युनिस्ट पार्टीहरू नेपालमा थिए र हामी पनि नेकपा एमालेको रूपमा चाहिँ पुगेका थियौं धेरै कम्युनिस्ट पार्टीलाई हामीले एकीकृत गर्यौं त्यसकारण हामी एकीकृत नेपाल कम्युनिस्ट पार्टी हो भनेर भन्थ्यौं तर त्यति हुँदा पनि धेरै कम्युनिस्ट पार्टीहरू बाहिर थिए र अर्को ठूलो कम्युनिस्ट पार्टीको रूपमा उदाएको नेकपा माओवादी केन्द्र पनि थियो हामी निर्वाचनको बेलामा हामीले चाहिँ एउटै घोषणापत्र यो अनि २०२० मा हाम्रो एउटै एजेन्डाहरु सहित हामी निर्वाचनमा साझा गठबन्धन बनाएर गएको भए तापनि हामी अलग-अलग पार्टीको रूपमा थियौं। यतिबेला हामी चाहिँ के नेपाली जनताले युगौंदेखि देखेको सपना नेपाल कम्युनिस्ट पार्टीबाट यो मुलुकको समृद्धि, यो मुलुकको राष्ट्रिय स्वाधीनताको रक्षा, नेपाली जनताको भाग्यको चाहिँ के परिवर्तन गर्ने कुराको नेतृत्व, यी सबै कुराको नेतृत्व नेपाल कम्युनिस्ट पार्टीले गर्न सक्छ भन्ने जुन एक किसिमको चाहिँ जुन सर्वहारा श्रमजीवी जनताले जुन चाहिँ के सपना देखिरहेका थिए, ती सपनालाई यस पटक साकार भएको छ र नेपालमा बलियो कम्युनिस्ट पार्टी, सरकारमा बलियो उपस्थिति भएको कम्युनिस्ट पार्टी, बहुमत सहितको सरकार एकल चलाउन सक्ने त्यो हैसियत जनताको ताकत जो गरीब सर्वहारा श्रमजीवी वर्गका जनता थिए, जसले मुक्ति चाहिरहेका थिए, जसले परिवर्तन चाहिरहेका थिए, जसले विकास चाहिरहेका थिए, ती जनताका आशाहरू यस पटक एकीकृत भएका छन् र एकीकृत भएर त्यो बलियो ठाउँमा चाहिँ गोलबन्द भएका छन् र यसबाट शक्ति आर्जन गर्दै जनताको भाग्य बदल्ने त्यो बाटोमा अब कम्युनिस्ट पार्टीका सबै कामहरू त्यता केन्द्रित हुनुपर्छ भन्ने हो। यो बेलामा कुनै व्यक्ति विशेष कुन ठाउँमा पर्यो, कुन ठाउँमा परेन, कसले के पदीय जिम्मेवारी पायो, कसले पाएन, यी कुरा गौण चीज हो र पार्टी एकता महत्त्वपूर्ण हो। यो एकताले दुनियाका सारा अरु कम्युनिस्ट पार्टीहरूलाई पनि उत्साहित गरेको छ र दुनियाका श्रमजीवी जनतालाई पनि उत्साहित गरेको छ। नेपालले नयाँ सन्देश संसारलाई दिएको छ। तपाईले गौण कुरा भनिरहँदा जो अहिलेको यो उनीहरु बीचमा तिक्तता छ नि, यसले भोलि चाहिँ कतै विकराल रूप लिन सक्ने स्थिति पनि बन्न सक्छ नि। हिजोको दिनमा भन्दै आएका थिएन हामीले दुईटा पार्टी एकीकृत हुँदै गर्दा कसैले चाहिँ असन्तुष्टि व्यक्त गरेका स्वरहरू कहीं बाहिर हामीले त्यति सुनेका छैनौं। हुन सक्छ भित्रबाट कसैलाई लागेको होला, त्यो आफ्नो ठाउँमा छ, तर आम रूपमा चाहिँ जनताले यो कुरालाई स्वागत गरेका छन् र अब चाहिँ मैले भनिहाले कि सिंगो संसारभरिका चाहिँ श्रमजीवी जनताले यसको स्वागत गरेका छन् र बलियो कम्युनिस्ट पार्टी नेपालमा बनेको छ र यो बलियो बन्ने कुरा कसैले चाहिँ यसलाई चाहिँ के आफ्नो पदसँग, आफ्नो चाहिँ मर्यादासँग र आफूले मैले के पाए के पाएन भन्ने कुरासँग यो एकतालाई जोड्ने हो भने त उ एकता विरोधी, बलियो कम्युनिस्ट पार्टीको विरोधी र जनताको चाहिँ बलियो शक्तिको विरोधी, जनताको चाहनाको विरोधी हो भन्ने कुराले हामीले चाहिँ बुझ्नु पर्ने हुन्छ हैन। एकता गर्दै गर्दा न्यायोचित ढंगले एकता गर्छौं भनिराखेका थिए माओवादीका नेताहरूले पनि, हिमालयका नेताहरूले पनि न्यायोचित ढंगले नै हाम्रो एकता हुन्छ भनिरहेका थिए, तर कोही अहिले अन्यायमा परेका छन्। तपाईले आफै भन्नुभयो कसैले चाहिँ त्यो चाहिँ अलिकति त्यसमा केही उनीहरूले चाहिँ चित्त दुखाएको हुन सक्छन् भन्नुभएको छ। जो बन्दुकको गोली भन्दा शीत युद्ध नै बढी खतरनाक हुन्छ भन्ने छ नि, त्यसैले चाहिँ अलिकति मैले यो कुरालाई मिलाएर किन सकिएन जान भन्ने कुरा मात्रै जान्न चाहेको। हामीले काम गर्दै जाँदाखेरि हाम्रा बीचमा मैले भनिहाले कि हामी व्यक्ति गौण हुन सक्छौं। कुनै बेला युगको परिवर्तन गर्नका निम्ति हामीले चाहिँ यो कम्युनिस्ट पार्टी निर्माण गर्दै गर्दा दुईटा अध्यक्षको हामीले कहिले परिकल्पना गरेनौं, तर हामीले नयाँ संस्कार डेभलप गर्यौं, नयाँ कुरा देखायौं र एकताका निम्ति, बलियो हुनका निम्ति, मुलुकको भाग्य बदल्नका निम्ति हामीले यो अभ्यास पनि गर्न सक्छौं। त्यसका निम्ति हामी पद छोड्न पनि तयार, पद लिन पनि तयार। यसको यो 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 निर्मम मतलब कि मान्छे इतिहासको निर्मम समीक्षाबाट मान्छेले चाहिँ आफ्नो पनि समीक्षा गरेर मतलब कि यो पार्टी एकताको तहमा पुगेको, नेताहरूले आफ्ना पदका प्रति प्यार हुन लागेको, आफ्नो हैसियत ठूलो पाइरहेको छ र यो हैसियत भोलि गुम्छ कि भन्ने यद्यपि त्यो प्रकारका चाहिँ उनीहरूले चाहिँ सोचाइ राखेको भए यो एकताको तहसम्म हामी पुग्न सक्दैनथ्यौं। त्यसोनाले मुटुमा चाहिँ ढुङ्गा राखेर पनि, आफ्नो पदलाई दाउमा राखेर पनि, आफ्नो पदीय गरिमालाई दाउमा राखेर पनि एकताको भावलाई दुनियाँका बीचमा प्रस्तुत गर्नका निम्ति नेताहरू यति बेला एकजुट भएका छन्। सबैमा त्यो खालको भाव छ, सबै खुसी छन् र कसैभित्र त्यस्तो खालको मतलब कि त्यो असन्तुष्टि सतहमै आउने गरिकन, प्रभावित हुने गरिकन, त्यो सतहमा चाहिँ देखिने गरिकन त्यो किसिमले चाहिँ कसैले चाहिँ यहाँ बमन गरेको छैन र मलाई लाग्छ त्यो कोही गर्नेवाला पनि छैन। किनभने जनता बलियो हुँदा कसलाई मतलब यहाँ चाहिँ नराम्रो लागेको छ? जनताको ताकत इन्टिग्रेट हुँदाखेरि, वर्षौंदेखिको जनताको सपना साकार हुने एउटा तहमा कम्युनिस्ट पार्टी पुग्दाखेरि कसलाई नराम्रो लाग्छ? त्यसो नराम्रो कसैलाई लाग्छ? पार्टीभित्रका नेताहरू जिम्मेवारीबाट वञ्चित भएर पनि एकताको भावलाई दुनियाँका बीचमा देखाउन चाहन्थे, त्यो अहिले देखिएको छ। अब यो सरकारले के कुरालाई चाहिँ मुख्य एजेन्डाका साथ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ तपाईलाई? हामीले त पहिला हाम्रा घोषणापत्रमा प्रश्न गरेका छौं, हामी जनताको जीवनसँग गासिएका कुराहरूलाई हामीले पहिलो प्राथमिकताको सन्दर्भमा लिएका छौं, समृद्धिको सवाललाई हामीले पहिलो प्राथमिकतासँग जोडेका छौं। त्यो अन्तर्गत हामीले शिक्षा, स्वास्थ्य, यातायात अनि कल कारखानाहरू, नयाँ उद्योग धन्दाहरू खोल्ने कुरा अनि राष्ट्रिय स्वाभिमानको जगेर्ना गर्ने कुरा, यी सबै कुराहरूलाई हामीले चाहिँ राष्ट्रको चाहिँ गौरवसँग जोडिएका, परिवर्तनसँग जोडिएका कुराहरूलाई सम्बोधन गर्ने गरिकन यो सरकार अगाडि जानुपर्छ भन्ने हो कि आगामी 5 वर्ष विकासका वर्ष, परिवर्तनका वर्ष, जनताको भाग्य बदलिएका वर्षका रूपमा जनता हेर्न चाहन्छन्। यही आधारमा बेलामा हामी चाहिँ गठबन्धन हुँदा जनताले हामीलाई भोट दिएका हुन् आज हामी इन्टिग्रेट भएर एउटै पार्टी भएर गएका छौं अब हाम्रो भाग्य बदलिने कुराको सुनिश्चितता भयो भनेर जसरी जनता खुसी भएका छन् र जनताको मनलाई दुखाउने गरिकन हाम्रो बजेट हाम्रो कार्यनीति हाम्रो कार्यशैली अगाडि जान हुन्न र जनतालाई झनै खुसी हुने गरिकन जनताले जे आज खुसीयाली गरिरहेका छन् त्यसलाई अझै उच्च तहमा अगाडि बढाउने र जनतालाई कहिले निराश नहुन दिने गरिकन हामीले त्यो प्रकारका उत्साहपूर्ण कार्यक्रमहरू अगाडि लानुपर्छ। अब तपाईलाई मैले यो प्रश्न नसोधे पनि हाम्रो श्रोताहरुलाई पनि अलिकति दर्शकहरुलाई पनि अन्याय हुन सक्छ। तपाईलाई प्रदेश नम्बर 7 तिर जोड्न चाहे। तपाई प्रदेश नम्बर 7 को प्रतिनिधित्व गरेर संघीय संसदतिर हुनुहुन्छ। जो प्रदेश नम्बर 7 हिजो देखि नै अहिले सम्म केन्द्रीय सरकारबाट अपहलित जस्तै देखिन्छ। विकास निर्माण देखि विभिन्न चाहिँ कार्यहरुबाट अलिकति पिछडिएकै देखिन्छ र त्यो ठाउँ भित्र पनि विभिन्न विकृतिहरु पनि उस्तै छन् कुप्रथाहरु पनि उस्तै छन् यी निर्मूल पार्नको लागि तपाईलाई मैले अब व्यक्तिगत हिसाबमा जोड्न चाहे तपाईको व्यक्तिगत गृह कार्य के हुन्छ कसरी जाने योजना बनाउनु भएको छ तपाईले यसमा त अब विगतको सन्दर्भ एउटा सवाल हो त्यसमा हामीले निर्मम तरिकाले कुराहरु उठाउँदै आएका छौं पहिला पनि 7 नम्बर प्रदेश प्रति गरिएको केन्द्रीय सरकारको चाहिँ जुन रवैया थियो त्यसले हामी निकै पछाडी पर्यौं र यसलाई प्राथमिकतामा राख्नुपर्छ भन्ने कुराको सन्दर्भ हामीले पटक पटक उठाउँदै आएका हौं र त्यो आज पनि हामी माथि काइनेर त्यस्तो देखिएको छ भने त्यसको पनि हामी प्रतिरोध गर्छौं हामी त्यस्ता कुरा पनि उठाउँछौं र अहिले समग्रमा चाहिँ के त्यहाँ रहेको चाहिँ अहिले जस्तो राष्ट्रिय गौरवका ठुलठुला योजनाको सन्दर्भ हेर्दाखेरि कतिपय राष्ट्रिय गौरवका योजनाहरु हामी कहाँ छैनन् अहिले जस्तो बजेटका सन्दर्भमा चाहिँ आएको यो चाहिँ के बजेटको यो विनियोजन विधेयकको प्राथमिकता र सिद्धान्तका कुराहरु चाहिँ अस्ति सदनमा प्रस्तुत गर्दै गर्दाखेरि पुराना उद्योग धन्दाहरुलाई चाहिँ हामी पुनः सञ्चालनमा ल्याउने छौं र पहिला चाहिँ नि खोलिएका उद्योग धन्दाहरु जो बन्द गरिएका थिए ती बन्द गरिएकालाई पनि हामी पुनः एक्टिभ गराउने छौं भनेर त्यो त्यसभित्र आयो त्यसभित्र आउँदा हामीले संसदमा पनि कुरा उठाएका छौं कि त्यसरी उद्योग धन्दाहरुलाई पुनः सञ्चालन गर्दै गर्दा 7 नम्बर प्रदेशमा राज्यले हिजो कतिवटा उद्योग धन्दा खोलेको थियो र त्यो पुनः सञ्चालन गर्दै गर्दा त्यहाँ कतिवटा सञ्चालन हुनेवाला छ त्यसो हुँदा एउटै क्षेत्र अथवा एउटै प्रदेशमा ठेग्रिएर बसेका हिजो राज्यले खोलेका तर बन्द गरिएका तिनमाथि राज्यको लगानी लगाउने भने त अरु प्रदेशमाथिको अन्याय हुन्छ र पुराना बन्द भएकालाई मात्र एक्टिभ गराउने हैन नभएका ठाउँमा खोल्ने हो नभएका ठाउँमा थप्ने हो त्यो आधारमा समानुपातिक विकासको अवधारणा अन्तर्गत हामी 7 नम्बर प्रदेश 6 नम्बर प्रदेश 2 नम्बर प्रदेश कहाँ हामी कमजोर छौं ती ठाउँहरुलाई पहिलो प्राथमिकताका साथ चाहिँ गरे राज्यले यति बेला हेर्नु पर्दछ भन्ने कुराको भाव हामीले पटक पटक व्यक्त गरेका छौं त्यो राज्यलाई हामीले भन्दै आएका छौं यति बेला पनि हामीले चाहिँ 7 नम्बर प्रदेशको हकमा चाहिँ जस्तो हाम्रो चाहिँ के यो सेती करिडोर महाकाली करिडोरको कुरा अनि पश्चिम सेतीलाई चाहिँ कार्यान्वयनमा ल्याउने कुराको सन्दर्भ यी कुराहरुलाई पहिलो प्राथमिकता ल्याउनु पर्छ औद्योगिक क्षेत्र विकास गर्ने कुराको सन्दर्भलाई पनि विशेष प्राथमिकता भित्र ल्याउनु पर्छ पर्यटकीय क्षेत्र जस्तो मलाई त्यहाँको चाहिँ सुदूरपश्चिममा अधिकांश नेपालकै रमणीय ठाउँहरु पनि छन् त्यहाँ हामी खपतडको विकास गर्नका निमित्त विशेष बजेट त्यहाँ छुट्याइयोस् रमारोशनको विकासका निम्ति त्यहाँ बजेट छुट्याइयोस् हाम्रो शुक्लाफाटामा चाहिँ के संसारका टिभीमा हेर्छ मान्छेले चाहिँ यो चाहिँ जियोग्राफी च्यानल लगाएर त्यहाँ मिर्गहरुको बथान मिर्गलाई चाहिँ के बाघले खाएको अनि मिर्गलाई धलखेटेको सबै दृश्यहरु चाहिँ कय क्यामेरामा कैद गरेर देख्ने गर्छौं तर हामी प्रत्यक्ष देख्न सक्छौं त्यो मात्रामा दक्षिण एसियामा सबभन्दा ठूलो घाँसे मैदान हाम्रो चाहिँ शुक्लाफाटामा छ दक्षिण एसियामा सबभन्दा धेरै मिर्गहरुको बथान भएको ठाउँ त्यहाँ छ र दक्षिण एसियाकै सबभन्दा दोस्रो लामो पुल झोलंगे पुल हाम्रो चाहिँ महाकालीमा छ यी कुरालाई पनि पर्यटकीय हिसाबले प्रवर्धन गर्दै जाने यसको सुन्दरतालाई बढाउने त्यसको अझै विकास गर्दै जाने यी कुरामा र त्यहाँ जस्तो हामीले भनेका छौं जस्तो वीरगञ्ज नाकाबाट मात्रै सामानहरु ओसारपसार किन गर्ने त्यो बेलोरी नाका किन नखोल्ने अनि चाहिँ खगरौला नाका किन नखोल्ने इन्डिया संघको सन्दर्भमा त्यसै गरिकन हामीले चाहिँ यता बजाङको धुलीबाट किन नजाने त्यसै गरेर चाहिँ चाइना संघको व्यापारका सन्दर्भमा चाहिँ हामीले चाहिँ तिंकर भन्ज्याङबाट नेपाल र चाइनाका बीचमा व्यापारिक नाकाहरु चाहिँ किन नखोल्ने किनभने अहिलेसम्म त्यहाँ व्यापार भइराछ चाइनिज मालसामानहरु त्यहीबाट ल्याउने गरेका छन् त्यसो हुँदा त्यसलाई चाँडो भन्दा चाँडो चाहिँ एक्टिभ गराउने कार्यान्वयनमा ल्याउने र त्यहाँको विकासलाई प्राथमिकता भित्र राख्ने त्यहाँका प्राकृतिक स्रोत र साधनलाई चाहिँ शोषण दोहन गर्दै त्यहाँका खानीहरुको चाहिँ उत्खनन गर्दै त्यहाँको समृद्धिको निम्ति पनि मलाई सरकारले विशेष बजेटमा ध्यान दियोस् त्यहाँ चाहिँ हाम्रो चाहिँ यो चाहिँ के जस्तो तामा खानी फ्लाम खानी जस्ता खरीको खानीहरु जस्ता हैन यी चीजहरु पनि युरेनियमहरु त्यहाँ भेटिएको छ बैजडीमा युरेनियमको खानी छ यी चीजहरुलाई पनि उत्खनन गर्दै त्यहाँको समृद्धिको चनेकरे निम्ति ढोका खोल्नु पर्छ र त्यो दिशातर्फ अबका बजेटहरु लक्षित हुनुपर्छ भनेर पनि हामीले चाहिँ कुरा अगाडि बढाएका छौं। अर्को कुरा कञ्चनपुर जिल्लाबाटै तपाईले प्रतिनिधित्व गर्नुभएको छ। कञ्चनपुर जिल्ला नेपालकै भन्दा फरक नपर्ला सबैभन्दा बढी सीमावर्ती ज्याजति हुने ठाउँ हो। त्यही कञ्चनपुरबाटै गोविन्द गौतमले शहादत प्राप्त गर्नुपरेको थियो। यो कुरालाई कसरी लिनु भएको छ? पछिल्लो समय पनि कञ्चनपुरमा चाहिँ भारतीय सुरक्षा बलको ज्याजति एकदम छ र त्यसको सांसदले खासै त्यति चासो दिएको छैन भन्ने चाहिँ त्यहाँको जनगुनासो आएको छ। यसलाई पनि प्रश्न गर्छ। त्यसमा जस्तो क्षेत्र नम्बर कञ्चनपुरको क्षेत्र नम्बर 1 अन्तर्गत पर्ने पुनर्वास क्षेत्र र पुनर्वास क्षेत्रको पिलर नम्बर 194 र 95 यी पिलरहरुको बीचमा अहिले पनि मलाई के भारतीय एसएसबी ले आउट जाउट गर्न नदिने, त्यसको नजिक जान नदिने र त्यो पिलर भन्दा कम्तीमा चाहिँ 10 गजा भन्दा पनि 4-500 मिटर ओरै जो चाहिँ के त्यहाँ दुधवा नेशनल पार्कबाट आउने भारतीय नेशनल पार्क त्यो नेशनल पार्कबाट आउने वन्यजन्तु हात्ती जस्तै मृगहरू आएर नेपालको नेपालीहरुको खेतबाली नोक्सान गर्ने र त्यो अवस्था थियो विगतमा र त्यसलाई चाहिँ त्यसबाट चाहिँ आफ्नो खेतबाली जोगाउनका निम्ति नगरपालिकाको चाहिँ 6 लाख र बाकी जनताले समेत आफैले उठाएर एउटा कोष तयार गरेर त्यहाँ चाहिँ विद्युतीय तारबार सोलर पावर मार्फत विद्युतीय तारबार लगाएर त्यहाँ चाहिँ त्यसको संरक्षण गर्ने काम गरेका थिए। तर यो चैतको लगभग दोस्रो हप्तातिर थियो, दोस्रो सातातिर भारतीय एसएसबीले आएर ती सबै तारहरू उखेल्ने, पोलहरू उखेलेर चाहिँ के भत्काइदिने, यो खालको अभद्र व्यवहार, नेपाली सुरक्षाकर्मी पुलिसमाथि अभद्र व्यवहार गर्ने, नेपालीहरुमाथि अभद्र व्यवहार गर्ने यो काम गरे। यसको मैले चाहिँ सदरमा मैले कुरा उठाएको छु, संसदमा यो बारेमा मैले कुरा बोलेको छु, म आफै बोलेको छु कि यो भारतीय ज्यादती भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आउनुभन्दा पहिला कम्तीमा सरकार सचेत बनाउँछ र हामीले त्यस बारेमा चाहिँ के अरे लिखित ज्ञापन पत्र समेत बालवाटारमा गएर प्रधानमन्त्रीलाई बुझाएका छौं। यो सीमानाको रक्षा गर्ने कुराको सन्दर्भमा सरकारको गम्भीर ध्यान आकर्षण होस्, सरकारले यसलाई जिम्मेवारतापूर्वक भारतीय प्रधानमन्त्री आउँदा यी कुरालाई पनि उठाउनुला भनेर हामीले चाहिँ प्रधानमन्त्री समक्ष यो राखेका छौं। र त्यो बीचमा जस्तो गत सालको कुरा भयो, गत साल गोविन्द गौतमको हत्या गर्यो त्यो ठाउँमा सीमानाकै विवादको कुरा थियो। प्याराताल त्यो त्यहाँको प्याराताल भन्ने ठाउँ थियो, त्यो चाहिँ 58 सालसम्म हाम्रो स्थानीय तहमा स्थानीय निकायमा जिल्ला विकास समिति थियो। जिल्ला विकास समितिले त्यहाँ माछा मार्नका निम्ति माछा पाल्नका निम्ति टेन्डर आह्वान गर्ने गर्थ्यो। नेपालीहरूले ठेक्का बोल्थे अनि त्यो ठेक्का बोलेर चाहिँ वर्षभरिका निम्ति त्यहाँ चाहिँ के माछा पालन हुन्थ्यो, त्यो माछाको बिक्री वितरण हुन्थ्यो, त्यसबाट नेपाललाई आय स्रोत बनेको थियो। तर अहिले आएर त्यो तालको आधाभन्दा बढी हिस्सा भारतीय एसएसबीले कब्जा गरेर राखेका छन्। भारतीय चाहिँ सुरक्षाकर्मीको त्यहाँ तैनाती छ र त्यही ठाउँमा चाहिँ सीमा विवाद हुँदा गत साल भने गोविन्द गौतम त्यहाँ शहादत प्राप्त गरे, उनी सीमानामा आफ्नो रगत पोख्न बाध्य भए। र आज पनि मैले भने कञ्चनपुरका विभिन्न ठाउँमा त्यो प्रकारको हरकत देखाइरहेको छ। कालापानीमा 19600 हेक्टर भन्दा बढी जमिन कब्जा गरेर भारतीय सेना सैनिक राखेर त्यहाँ आखडा जमाएर बसिरहेको छ। र त्यसैगरिकन यो चाहिँ हाम्रो बाँकेको लक्ष्मणपुर डुबान गरेको छ। त्यसै गरेर चाहिँ यो हाम्रो चाहिँ के पर्साको ठोरीमा त्यत्रो चाहिँ सीमा अतिक्रमणको सवाल छ। सप्तरीको चाहिँ तिलाठीमा सीमा अतिक्रमण गरिएको छ। त्यसै गरेर इलामको पशुपति नगर छ। अनि चाहिँ त्यसै यी यस्ता यस्ता ठाउँहरुमा सीमा निरन्तर अतिक्रमण भइरहेका छन्। यी सीमा अतिक्रमण गर्ने कुरालाई तत्काल रोकियोस्, भारतीय प्रधानमन्त्रीसँग यसको कडा जवाफ मागियोस् र यो सीमा हामी अतिक्रमण गर्ने कुरा तत्काल रोकियोस्। र अहिलेको चाहिँ बजेटको यो चाहिँ सिद्धान्त र प्राथमिकता तोक्दै गर्दा सीमा सुरक्षाको सन्दर्भमा पनि प्राथमिकता भित्र राख्नुपर्छ भनेर म संसदमा बोलेको छु। तपाईले यो कुरा मैले संसदमा राखेको छु। तपाईले भन्नुभयो कि नरेन्द्र मोदी आउँदा यो कुरालाई चाहिँ प्राथमिकताका साथ राखियोस् भनेर हामीले प्रधानमन्त्रीलाई ज्ञापन पत्र पनि बुझायौं भनेर। तर सीमा विवादको बारेमा खासै छलफल भएको देखिएन, किन भएन? अहिले त नेपाली जनताले के आश गरेका थिए भने सरकार बलियो सरकार छ, न कसैले चाहिँ सरकारलाई धम्काउन सक्ने स्थिति छ, न कसैले चाहिँ भत्काउन सक्ने स्थिति छ। यो सरकारले त के गर्छ भन्ने थियो। तर सरकारले चाहिँ खासै भारत सामु जुन हिसाबले आफ्ना मागहरू राख्नु पर्थ्यो नि त्यो राख्ने ठाउँमा अलिकति लाचारपना देखाएको भन्न मिल्ने कि नमिल्ने त्यस्तो हैन। अरु बाहिर देखिदा त्यस्तो प्रकारको अरूले देखे पनि अन्ततः भित्री रूपमा कुरा हुँदाखेरि सीमानाको सन्दर्भको सवाल पनि भएको छ। जस्तो सीमाना अतिक्रमणको सन्दर्भ यो रोक्नु पर्ने कुरा अब बन्द हुन्छ यो बन्द हुनुपर्छ भन्ने कुरा हो। जुन बेला यसको चाहिँ के हैन सिम्पटमहरु देख्छ। मैले तपाईलाई यसमा के जोड्न चाहको भने भारत तपाईले मैले प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको भनिरहँदा प्रधानमन्त्रीले अब भारतले नेपालका सीमावर्ती क्षेत्रमा चाहिँ यो सशस्त्र बल प्रयोग गरेर सीमा क्षेत्र अतिक्रमण गर्दैन भनेर ग्यारेन्टी गरेर जानुभएको छ। यो कुरा हुनुपर्छ। यो कुराको सन्दर्भमा हाम्रो चाहिँ के सरकारको तर्फबाट कुरा राखिएको छ, प्रधानमन्त्रीको तर्फबाट कुरा राखिएको छ। यसमा संसदमा प्रधानमन्त्रीले सम्बोधन गर्दै गर्दा भारतीय प्रधानमन्त्रीसँग भएका कुराहरूको सवाल सबै हामी भनेका छन्। उनले भन्दै गर्दाखेरि सीमानाको सवाल छ, डुबानको सवाल छ, र त्यसै गरिकन चाहिँ गरे हाम्रो चाहिँ विगतमा गरिएका सन्धि सम्झौताको सवाल छ 1950 को सन्धिको सवाल छ 1950 को सन्धि नेपालका तर्फबाट प्रधानमन्त्री र इन्डियन राजदूत को हस्ताक्षर भएको त्यो असमान सन्धि हो त्यो सन्धि अब चाहिँ त्यसको पुनरावलोकन हुनुपर्छ र त्यो वस्तुगत आधारमा अब तयार गर्न नयाँ ढंगले तयार गर्नुपर्छ भन्ने कुराको सवाल यी चीजहरु चाहिँ कुरा भएका छन् र यी कुरालाई कार्यान्वयनको सन्दर्भमा भारत कति सेन्सियर बन्छ त्यो भारतीय पक्षको सवाल हो तर नेपालका तर्फबाट कुरा नराख्ने कुरा त्यो भन्दैन भनेको भन्ने कुरा होइन आज पनि प्रधानमन्त्री हाम्रो चाहिँ संसद दलको बैठक बस्दा संसद दलको बैठकमा प्रधानमन्त्रीले यी कुरा फेरि पुनः दोहोरिने गरिकन हामी कहाँ भन्नु भएको छ र यसबाट यी कुरा उठाइएका छन् यी कुरा नउठाएको भने फेरि पनि भारतको रवैया यथावत रहिरह्यो भने हामी तत्काल त्यसको विरोध गर्छौं त्यसको भण्डाफोर गर्छौं मैले पनि जुन संसदमा म छु र जुन जिल्ला हाम्रो हो कञ्चनपुर जिल्ला जुन जिल्लाबाट म प्रतिनिधि भएर आएको छु त्यो जिल्लाको सीमानामा काइन्द्र चाहिँ त्यो खालको अन्याय हुन्छ भने त्यसको कडा मलाई प्रतिक्रिया देखाउने कुरा संसदमा हामी निरन्तर गर्दै छौं हुन्छ आशा गरौं कार्यक्रमको हामी अन्त्यतिर आयौं धन्यवाद अनि अब नेपाली नागरिकले सुरक्षा भारतीय सुरक्षा बलबाट चाहिँ सीमा अतिक्रमण गरेको अवस्थामा ज्यान गुमाउने अवस्था सिर्जना नहोस् यसमा त्यो क्षेत्रमा पनि तपाईको प्रतिबद्धता रहोस् र हाम्रो स्टुडियो सम्म तपाई आइदिनुभयो एकछिन यो नरहोस् भन्ने हामी चाहन्छौं जस्तो भने नि यो भारतीय एसएफी ले मलाई कि इन्डियामा वर्षौं वर्ष काम गरेर फर्केर आउने कामदारहरूलाई रोकेर लाइन लाएर उनीहरुको खानतलासी गर्ने खल्तीमा पैसा भेटिएको त्यो खोसेर जफत गर्दिने अनि अपमानित गरेर बेइज्जती गरेर कुटेर पिटेर जो नेपालतिर चाहिँ फर्काउने जो परम्परा छ यो सिस्टमलाई पनि तत्काल रोक्नुपर्छ भनेर त्यो प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिदा हामीले त्यो पनि भनेका थियौं यस पटक पनि हामीले सीमानामा हेर्ने कुरा हामी वाच गर्छौं र भारतबाट त्यो ज्यादती भाछ कि छैन भारतबाट चाहिँ काम गरेर आउने मजदुरमाथिको अन्याय हुने कुरा सीमानामा अतिक्रमण गर्ने कुरा सीमानामा चाहिँ ज्यादती गर्ने कुरा यो कुरा बिल अविलम्ब फेरि पनि मलाई उनीहरुको चाहिँ निरन्तरता रहिरह्यो त्यो गतिविधि यथावत रहिरह्यो भने त्यसको कडा प्रतिवाद हामी संसदमा गर्छौं त्यसको नेतृत्व म आफै पनि बोल्ने छु त्यसको तपाईलाई धेरै धेरै धन्यवाद धन्यवाद यो मिडिया सम्म आएर मेरा कुराहरु पनि राख्नका निम्ति नेपाल आजले मलाई यो अवसर दिनुभएकोमा नेपाल आज परिवार र तपाईलाई पनि धेरै धेरै धन्यवाद